नमस्कार। आजको भर्चुअल कक्षामा यहाँहरूलाई स्वागत छ। आज म कक्षा 4 का भाइ बहिनीहरूको लागि मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय लिएर आएको छु र यो विषय अन्तर्गत हामी एकाइ 5 मा हाम्रो पृथ्वी भन्ने एकाइ छ र यो हाम्रो पृथ्वी भन्ने एकाइ अन्तर्गत पाठ 5 मा हाम्रो छिमेकी देश भारतको बारेमा आज म भाइ बहिनीहरूलाई जानकारी गराउने छु। त भाइ बहिनीहरू आजको कक्षाको लागि तपाईहरु तयार हुनुहुन्छ? ल है त ध्यानपूर्वक तपाईले मलाई हेर्नुस् र सुन्नुस्। अब आज हामी हाम्रो छिमेकी देश भारतको बारेमा छलफल गर्ने छौं। त यो भन्दा अगाडि भाइ बहिनीहरूलाई म एक्चुअली सम्झाउन चाहन्छु, यो भन्दा अघिल्लो कक्षामा मैले तपाईहरुलाई कुन पाठको बारेमा छलफल गरेको थिएँ सम्झना छ भाइ बहिनीहरू? अवश्य पनि हामीले हाम्रो पृथ्वीको बनोटको बारेमा छलफल गरेका थियौं, हैन त? हाम्रो पृथ्वीको बाहिरी बनोट बाटुलो छ भन्ने कुराहरूको बारेमा छलफल गरेका थियौं। त्यसैगरी हाम्रो पृथ्वीको भित्री बनोटको बारेमा 3 वटा तह छ अथवा 3 वटा मण्डल छ भनेर हामीले त्यसको बारेमा छलफल गरेका थियौं। र आज हामी हाम्रो छिमेकी देश भारतको बारेमा छलफल गर्नेछौँ। त हामीले हाम्रो छिमेकी देशको बारेमा पनि जानकारी राख्नुपर्छ भाइ बहिनीहरू। हाम्रो छिमेकी देशको बारेमा पनि कुराहरू थाहा पाउनुपर्छ। जसरी हामीले हाम्रो ओल्लो घर पल्लो घर हाम्रो गाउँ घर छिमेकका मान्छेहरूको बारेमा जानकारी राख्नुपर्छ, त्यसैगरी देशको छिमेकको बारेमा पनि हामीले जानकारी राख्नुपर्छ। किन त भन्दा हाम्रो छिमेकी हामीलाई चाहिन्छ। असल छिमेकी भएर रहनको लागि र एक अर्कामा सहयोगको आदान प्रदान गर्नको लागि हामीलाई छिमेकी चाहिन्छ। छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ। हो, त्यसै हुनाले हामीले पनि हाम्रो देश नेपालको छिमेकी देश भारतको बारेमा आज हामी यो कक्षामा छलफल गर्छौं भने फेरि अर्को कक्षामा हाम्रो छिमेकी देश चीनको बारेमा अर्को कक्षामा छलफल गर्छौं। ल त भाइ बहिनीहरू, अब हाम्रो छिमेकी देश भारतको बारेमा कुरा गरौँ। मैले यहाँ विश्वको नक्सा यहाँ राखेको छु, हेर्नुस् त भाइ बहिनीहरू। विश्वको नक्सा, यो विश्वको नक्सामा हेर्नुस् त यहाँनेरि हाम्रो नेपाल कहाँनेरि पर्छ? हाम्रो नेपाल यहाँनेरि छ। यो हरियो रङमा देखाएको देश नेपाल हो र यो नेपालबाट दक्षिणपट्टि पर्ने यो देश हेर्नुस् त, यो रङमा देखिएको देश यो ठुलो छ, यो हो भारत। हो, यही भारतको बारेमा हामी छलफल गर्छौं। हाम्रो छिमेकी देश हो यो। हो, यही छिमेकी देशको बारेमा आज हामी धेरै कुराहरूको बारेमा छलफल गर्छौं, है त भाइ बहिनीहरू। सबभन्दा पहिला हामी हाम्रो छिमेकी देश भारतको बारेमा कुरा गर्छौं। ल, मैले स्लाइडमा पनि यही यो विश्वको नक्साको यो सानो भाग यहाँ देखाएको छु, एसिया महादेश। एसिया महादेशमा हेर्नुस् त यहाँनेरि हाम्रो नेपाल पर्छ र यो चाहिँ भारत हो, है। ल हेर्नुस् त, अझ यो रङ्गीन नक्सामा हेर्नुस् त, यो रङ्गीनमा देखेको जति सबै यो खैरो हरियो यो रङमा देखेको जति जुन कलरमा देख्नु भएको छ यो सबै भारतको भूमि हो अथवा भारत भन्ने देश हो भाइ बहिनीहरू। हाम्रो नेपाल चाहिँ कहाँ छ त? यहाँनिर चाहिँ हेर्नुस् त, यो नेपाल हो। भनेपछि हाम्रो नेपालको छिमेकी देश भारत हो। अब सबभन्दा पहिलाबाट हामी हाम्रो छिमेकी देश भारतको सिमानाको बारेमा कुरा गर्छौं, है त भाइ बहिनीहरू। भारतको छिमेकी देश कुन कुन देश पर्छ त अथवा यसको सिमानामा कुन कुन देश पर्छ त? ल हेर्नुस् त भाइ बहिनीहरू, यो भारत भयो, यहाँनिर नेपाल छ भनेपछि भारतको एउटा छिमेकी देश नेपाल पनि हो। नेपाल को त 3 तिर भारत पर्ने रहेछ। हेर्नुस् त भाइ बहिनीहरू, यो नेपाल हो, यसको पश्चिमपट्टि पनि भारतै पर्यो, नेपालको दक्षिणपट्टि पनि भारतै पर्यो, पूर्वपट्टि पनि भारतै पर्यो। यो हिसाबले हाम्रो नेपाललाई 3 तिरबाट भारतले घेरेको रहेछ अथवा हाम्रो 3 तिरको सिमानामा भारत पर्दो रहेछ, हैन त भाइ बहिनीहरू? पूर्व पश्चिम र दक्षिणतिर नेपालको पूर्वपट्टि पनि भारत, पश्चिमपट्टि पनि भारतै पर्दो रहेछ र दक्षिणपट्टि पनि भारतै पर्दो रहेछ। यो कुरा त भाइ बहिनीहरूले जान्नुभयो, हैन? अब भारतको सिमानामा अरू कुन कुन देश पर्छ त? एउटा नेपाल त भइहाल्यो, हैन त भाइ बहिनीहरू? अरू कुन कुन देश पर्छ होला भाइ बहिनीहरूलाई थाहा छ? एकचोटि सम्झनुस् त, तपाईलाई थाहा छ कि थाहा छैन? म देखाउँछु, हेर्नुस् है त। अब स्लाइडमा हेर्नुस् त, कुन कुन देश पर्छ? ल हेर्नुस् त, नेपाल, चीन, त्यस्तै गरी भारतको सिमानामा पर्ने देश भुटान, हेर्नुस् त बङ्गलादेश, त्यस्तै गरी बङ्गालको खाडी, यता दक्षिणपट्टि श्रीलङ्का भन्ने देश सुन्नुभएको छ भाइ बहिनीहरू? श्रीलङ्का भन्ने देश पर्छ। अनि हिन्द महासागर भनेको पानी समुद्र, भारतको दक्षिणपट्टि हिन्द महासागर नाम गरेको समुद्र पर्छ। त्यस्तै अरब सागर, यो पनि समुद्र हो, है। अनि त्यस्तै गरी
यता पश्चिमपट्टि पाकिस्तान पर्छ। यसरी भारत अनि अझ पूर्वपट्टि त म्यानमार भन्ने देश पनि पर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी भारतको विभिन्न देशहरूसँग यसको सिमाना जोडिएको छ। ल हेर्नुहोस् त उत्तरमा के भयो त? उत्तरपट्टि नेपाल, चीन, भुटान पर्यो। त्यसरी पूर्वको सिमानामा बङ्गलादेश, यहाँ बङ्गलादेश छ, म्यानमार छ, बङ्गालको खाडी पर्यो। त्यसरी भारतको दक्षिणपट्टि श्रीलङ्का यहाँ तलपट्टि छ, यो एरोले देखाएको छ। दक्षिणपट्टि यहाँ श्रीलङ्का भन्ने देश छ अनि हिन्द महासागर पर्यो। त्यसरी पश्चिमपट्टि अरब सागर पर्यो, पाकिस्तान पर्यो, अफगानिस्तान पनि पर्दछ। यसरी भारतको सिमानामा विभिन्न देशहरू पर्दछ। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस् त। ल यो भारत भयो, भारतको सिमानामा नेपाल भयो, यो चीन भयो, त्यस्तै गरी यहाँ बङ्गालको खाडी भनेको यो भयो, बङ्गालको खाडी। त्यस्तै गरी अरब सागर बनाए यो हो, श्रीलङ्का भनेको यो हो। हेर्नुहोस् त, यो श्रीलङ्का भयो। त्यस्तै गरेर पाकिस्तान भयो, अफगानिस्तान भयो। हेर्नुहोस् त, यो अफगानिस्तान भन्ने देश यो भयो, भुटान भन्ने देश यहाँनिर छ। यसरी धेरै देशहरू भारतको सिमानामा पर्छ। जस्तै हाम्रो देश नेपालको सिमानामा त जम्मा 2टा मात्रै देश पर्छन् नि, होइन त भाइ बहिनीहरू? 3तिर भारत, 1तिर चीन पर्दछ। भने भारतको त धेरै देशसँग सिमाना जोडिएको रहेछ, होइन त? भाइ बहिनीहरूले भारतको सिमानाको बारेमा बुझ्नुभयो। अब हामी छिमेकी देश भारतको राजधानी कहाँ होला, त्यो राजधानीको नाम के होला, त्यसको बारेमा कुरा गर्छौँ है त। जसरी हरेक देशको राजधानी हुन्छ, जसरी यो नेपालको राजधानी काठमाडौँ भने जस्तै भारतको देश, भारत भन्ने देशको राजधानी, हाम्रो छिमेकी देश भारतको राजधानी कहाँ होला त भाइ बहिनीहरू? भाइ बहिनीहरूले नाम सुनेको हुनुपर्छ। कहाँ होला अनुमान गर्नुहोस् त। हेर्नुहोस् त, यहाँनिर यो भारतको यहाँनिर यो रातो थोप्ला गरिएको ठाउँमा न्यू दिल्ली भन्ने सहर छ। यो नै भारतको राजधानी सहर हो। के हो त? भारतको राजधानी नयाँ दिल्ली हो। नयाँ दिल्ली नाम गरेको सहर चाहिँ भारतको राजधानी सहर छ। नेपालको राजधानी काठमाडौँ भनेको जस्तै भारतको राजधानी नयाँ दिल्ली रहेछ है भाइ बहिनीहरू, यो सम्झिरहनुपर्छ है तपाईँले। त्यस्तै गरी अब छिमेकी देश भारत र नेपालको कुरा गरौँ। र भारत र नेपालको कुरा गर्दा हेर्नुहोस् त भाइ बहिनीहरू, आकारमा हेर्नुहोस् त, हाम्रो नेपाल यत्रो छ, भारत यत्रो छ, यति ठुलो छ। हेर्नुहोस् त, नेपालभन्दा धेरै गुणा ठुलो देखिन्छ। यो पहेँलो जति रङ देख्नु भएको छ यो सबै भारत हो। यहाँनिर नेपाल लेखेको सानो टुक्रा चाहिँ हाम्रो नेपाल हो। भनेपछि नेपालभन्दा धेरै गुणा ठुलो रहेछ भारत। हेर्नुहोस् त, ल अन्दाज गर्नुहोस् त, यो नेपाल जत्रो कतिवटा देश, नेपाल जत्रो चाहिँ कतिवटा मिलायो भनेदेखि भारत बन्ला, अन्दाज गर्न सक्नुहुन्छ? तर अन्दाज गर्न नसके पनि भारत नेपालभन्दा धेरै ठुलो छ भन्न सकिन्छ, होइन भाइ बहिनीहरू? अब म भाइ बहिनीहरूलाई भन्छु है त कति गुणा ठुलो छ भनेर। भारतभन्दा नेपाल चाहिँ 22 गुणा सानो छ, अथवा नेपाल 22वटा नेपाल जम्मा गर्यो भने, नेपाल जत्रो भूमि जम्मा भयो भने अनि मात्रै भारत बन्दो रहेछ। हेर्नुहोस् त कति ठुलो रहेछ त। भारतमा नेपाल जस्तो 22वटा जमिन भयो भने, 22वटा भूभाग भयो भने मात्रै भारत बन्ने रहेछ। कति ठुलो रहेछ त। त्यसैले हामी के भन्छौँ भन्दा भारत नेपालभन्दा 22 गुणा ठुलो छ भनेर हामी भन्न सक्छौँ। अब भारतको क्षेत्रफल कति छ त? 22 गुणा ठुलो छ भनेपछि भारतको क्षेत्रफल कति छ त भन्ने कुरा आउँछ नि, होइन भाइ बहिनीहरू? अब भारतको क्षेत्रफल कति होला त? यो भाइ बहिनीहरूलाई थाहा छैन होला, म भाइ बहिनीहरूलाई भन्छु है त। भाइ बहिनीहरूको किताबमा पनि दिएको छ, त्यहाँ हेर्नुहोस् त। यो भारत हो, भारतको जमिन हो। यो भारतको जमिनले कति क्षेत्रफल ओगटेको छ त भन्दा भारतको क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर छ भाइ बहिनीहरू। जस्तै हाम्रो नेपालको क्षेत्रफल कति छ? 1,47,516 वर्ग किलोमिटर छ नि हो। तर भारतको त हेर्नुहोस् त 32,87,263 वर्ग किलोमिटर क्षेत्रफल, त्यति जमिन चाहिँ भारतले ओगटेको छ, अथवा भारतको क्षेत्रफल यति छ भन्ने कुरा बुझ्नु पर्यो है त। कति रहेछ त? 32,87,263 वर्ग किलोमिटर क्षेत्रफल। अब भारतको हावापानी कस्तो होला त भाइ बहिनीहरू? हाम्रो नेपालको जस्तै होला कि अथवा त्योभन्दा फरक किसिमको होला कि कस्तो होला त भाइ बहिनीहरू? हाम्रो नेपालमा त जस्तो तराईमा गर्मी हुन्छ,
पहाडमा न्यानो हुन्छ, हिमालतिर जाडो हुन्छ हैन, त्यस्तो किसिमको हावापानी प्राय पाइन्छ नि हैन। त्यसो हुनाले भारतमा चाहिँ कस्तो होला त? कस्तो होला? भाइ बहिनीलाई लाग्ला भारतमा एकदमै गर्मी हुन्छ जस्तो लाग्छ होला हैन? के होला त? हेर्नुहोस् त, भारतमा पनि विभिन्न किसिमको हावापानी पाइन्छ। त्यहाँ एकदम गर्मी, धेरै गर्मी हुने ठाउँ पनि छन्, त्यहाँ न्यानो न्यानो हुने ठाउँ पनि छन्, चिसो हुने ठाउँ पनि छन्। तर भारतमा बढी जस्तो, धेरै जस्तो भूभागमा चाहिँ प्राय गर्मी हुन्छ, थोरै ठाउँमा मात्रै चिसो हुन्छ। हेर्नुहोस् त, यो उत्तरपट्टि यो निलो देखाएको ठाउँमा यहाँनिर चाहिँ अलि चिसो हुन्छ र अरू सबै भागमा प्राय गर्मी नै हावापानी छ भाइ बहिनीहरू। त्यसो हुनाले हामी के भन्न सक्छौँ त भन्दा भारतमा धेरै जस्तो भागमा गर्मी भए तापनि उत्तरको पहाडी भागमा ठन्डा हावापानी पाइन्छ। भने उत्तरको पहाडी भाग भनेको यही यो निलो रङ लगाएको जुन देख्नु भएको छ, यो उत्तरपट्टिको पहाडी भाग हो। यहाँ चाहिँ ठन्डा हावापानी छ, अरू सबै भागमा प्राय गर्मी हावापानी छ। अब त्यसै गरी भारतको जनसङ्ख्या, भारतमा कति मानिस बस्छन् होला त भन्ने कुरा हुन्छ नि हैन भाइ बहिनीहरू? भारतको जनसङ्ख्या कति होला त? भाइ बहिनीहरूलाई थाहा छ भारतको जनसङ्ख्या कति छ? भाइ बहिनीहरूको किताबमा जनसङ्ख्या, भारतको जनसङ्ख्या कति दिएको छ हेर्नुहोस् त, किताब पल्टाएर हेर्नुहोस् त भाइ बहिनीहरू। भाइ बहिनीहरूको किताबमा यहाँको जनसङ्ख्या लगभग 1 अरब 12 करोड छ भनेर लेखेको छ भाइ बहिनीहरू, होइन त? हो, तर यो जनसङ्ख्या धेरै अगाडिको जनसङ्ख्या हो भाइ बहिनीहरू। यो किताब लेख्दाखेरिको सुरुको जनसङ्ख्या हो र अहिले भारतको जनसङ्ख्या धेरै बढी भइसकेको छ। किन जनसङ्ख्या त एउटै भएर बस्दैन, वर्षैपछि जनसङ्ख्या बढ्दै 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 जान्छ, होइन त भाइ बहिनीहरू? हाम्रै नेपालमा पनि 3 करोडभन्दा बढी जनसङ्ख्या नागिसक्यो भनेर भनिएको छ होइन। त्यस हुनाले भारतको जनसङ्ख्या अहिले बढी छ भाइ बहिनीहरू। कति छ त भन्दा अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने भाइ बहिनीहरूले इन्टरनेटमा पनि खोजेर हेर्न सक्नुहुन्छ अथवा इन्टरनेटबाट पनि हामीले खोज्न सक्छौँ। त्यहाँ दिएअनुसार 1 अरब 39 करोड 34 लाख 9,038 जनसङ्ख्या छ भनेको छ। यो फेरि यति नै ठ्याक्क हुँदैन, बढिरहन्छ। त्यस हुनाले हामी के भन्नु पर्यो भन्दाखेरि 1 अरब 39 करोडभन्दा बढी छ जनसङ्ख्या भारतको भनेर भन्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो अहिले पछिल्लो तथ्याङ्क यो हो। अब यो हिसाबले हेर्ने हो भने भारत विश्वको जनसङ्ख्यामा दोस्रो ठुलो राष्ट्र हो भन्न सक्छौँ हामी। संसारमा सबैभन्दा धेरै मानिसहरू बस्ने देशहरू मध्येको दोस्रो ठुलो देश कुन हो त भाइ बहिनीहरू? भारत हो। पहिलो कुन होला त? फेरि भाइ बहिनीहरूलाई प्रश्न आउला मनमा, संसारमा सबभन्दा धेरै जनसङ्ख्या भएको देश कुन होला त भन्ने पनि मनमा आउला नि। त्यो पनि हाम्रो अर्को छिमेकी देश चीन हो भाइ बहिनीहरू। चीन संसारकै सबभन्दा बढी जनसङ्ख्या भएको देश, भारत संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो देश। भनेपछि यस्ता ठुला ठुला देशहरू जहाँ विश्वकै सबैभन्दा बढी जनसङ्ख्या छ, त्यो दुईटा देशको बीचमा हामी रहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो हाम्रो नेपाल, विश्वकै सबभन्दा बढी जनसङ्ख्या भएको देश यो चाइना, जसलाई हामी चाइना पनि भन्छौँ, चीन, यो र विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश भारतको बीचमा छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू। हो, त्यस हुनाले यो भारतको जनसङ्ख्या चाहिँ अहिले 1 अरब 39 करोड नागिसकेका छ भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले यहाँ इन्टरनेटमा खोजेको थिएँ पपुलेसन अफ इन्डिया 2021 भनेर यहाँ हान्दाखेरि, टाइप गर्दाखेरि यहाँ यो जनसङ्ख्या देखाएको छ। 1 अरब 39 करोड 34 लाखभन्दा बढी जनसङ्ख्या देखाएको छ है। यस हिसाबले भारतको जनसङ्ख्या एकदमै बढी छ, धेरै छ, अथवा विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देशभित्र पर्छ भन्ने कुरो हामीले थाहा पाउनुपर्छ है त। अब म भाइ बहिनीहरूलाई भारतको मुद्राको बारेमा कुरा गर्छु। मुद्रा, रुपियाँ पैसा, त्यहाँको रुपियाँ पैसा के होला, कस्तो पैसा चल्छ होला? हाम्रो जस्तै नेपालको पैसा त चल्ने कुरा भएन, हरेक देशको आफ्नो पैसा चल्छ, होइन त भाइ बहिनीहरू? त्यहाँको मुद्रालाई के भनिन्छ होला? जस्तो हाम्रो नेपालको मुद्रालाई हामी के भन्छौँ? रुपैयाँ भन्छौँ नि, होइन भाइ बहिनीहरू? रुपियाँ भन्छौँ। 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ भन्छौँ नि। हाम्रो नेपालको पैसालाई हामी रुपियाँ भन्छौँ। भारतको पैसालाई के भनिन्छ होला त भाइ बहिनीहरू? अथवा भारतको मुद्रालाई के भनिन्छ होला त? हेर्नुहोस् त, यो हो भारतको पैसा। हेर्नुहोस् त, यो भारतको 1000 को नोट देख्नुभयो, यहाँ 500 को नोट यहाँ देखिन्छ नि, यस्तो देख्नु भएको छ? भारतको रुपियाँ देख्नु भएको छ भाइ बहिनीहरूले? हो, यो भारतको पैसालाई के भनिन्छ त? यही लेखाएको छ, हेर्नुहोस् त, 1000 रुपियाँ भनेर लेखाएको छ। रुपियाँ भनेको छ है। भनेपछि भारतको मुद्रालाई के भनिँदो रहेछ त? रुपियाँ भनिन्छ।
रुपैयाँ भनिन्छ। भारतको 1 रुपैयाँ बराबर नेपाली 1 रुपैयाँ 60 पैसा हुन्छ। कति हुन्छ त भाइ बहिनीले यो पनि थाहा पाउनुपर्छ। भारतको 1 रुपैयाँ बराबर हाम्रो नेपालको 1 रुपैयाँ 60 पैसा हुन्छ। यो हिसाबले हेर्ने हो भने भारतको 100 रुपैयाँ बराबर हाम्रो नेपालको 160 रुपैयाँ हुन्छ। कुरा बुझ्नुभयो त? कति हुँदो रहेछ त? नेपालको 160 रुपैयाँ बराबर भारतको 100 हुन्छ भने पनि हुन्छ, अथवा भारतको 100 बराबर नेपालको 160 रुपैयाँ हुन्छ भने पनि हुन्छ। त्यस हुनाले यो कुरा पनि हामीले बुझिराख्नुपर्छ। अब भारतको राष्ट्रभाषा, भारतमा के राष्ट्रभाषा बोलिन्छ होला अथवा भारतको राष्ट्रभाषाको नाम के होला त्यो पनि आउँछ नि, हैन भाइ बहिनीहरू? भारतका मानिसहरूले बोल्ने राष्ट्रिय भाषा कुन होला? राष्ट्रभाषा भाइ बहिनीलाई थाहा छ? भारतका मानिसहरूले बोल्ने राष्ट्रभाषा, भारतको राष्ट्रभाषा, यो भारतमा बसोबास गर्ने मानिसहरूले बोल्ने भारतको राष्ट्रभाषा हिन्दी हो। कुन हो त? हिन्दी हो। र हिन्दीको साथसाथै त्यहाँ अङ्ग्रेजी भाषालाई पनि राष्ट्रभाषाको रूपमा लिइन्छ भाइ बहिनीहरू। त्यसैले भारतको राष्ट्रभाषा हिन्दी र अङ्ग्रेजी हो, दुवै हो, यो भन्नुपर्ने हुन्छ, अथवा यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। के हो त? भारतको राष्ट्रभाषा हिन्दी र अङ्ग्रेजी हो। ल, मैले तपाईहरुलाई भारतको राष्ट्रभाषाको बारेमा पनि तपाईहरुलाई बताएँ। अब सिमानाको कुरामा एउटा हिमालयको कुरा मैले बताउँछु। हेर्नुस् त, हिमालय, भारतमा पनि हिमालय पर्दछ। भारतको उत्तरपट्टि यहाँ हिमालयज भनेको छ नि, यो उत्तरपट्टि यो हिमालय जस्तो नेपालको पनि उत्तरपट्टि हिमालय पर्दछ। त्यो हिमालय चाहिँ हाम्रो नेपाल छ। यहाँ अब नेपालदेखि पश्चिमपट्टि पनि हिमालयको त्यो श्रृङ्खला छ, पूर्वपट्टि पनि फैलिएको छ, त्यो भारतमा पनि पर्दछ। नेपालको त नेपालको भइहाल्यो, र त्यसपछि भारतको पनि नेपालको पश्चिमपट्टि र नेपालको पूर्वपट्टि त्यो हिमालय श्रृङ्खला भारतमा पनि पर्दछ। हो, यो कुरा पनि हामीले बुझिराख्नु पर्यो। भनेपछि भारतको पनि उत्तरतिर हिमालय पर्दछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त। हेर्नुहोस् त, यहाँ लेखेको छ भारतको उत्तरी भेगमा लामो हिमालय पर्वत श्रृङ्खला रहेको छ। पर्वत श्रृङ्खला भने थाहा छ नि, यसरी लामो परेर फैलिएको, जस्तो हाम्रो नेपालको पनि उत्तरतिर पूर्वदेखि पश्चिमसम्म हिमालहरू फैलिएको छ नि, यसरी त्यतातिर पूर्व पश्चिमबाट फैलिएको छ। हो, त्यसै गरी भारतको पनि उत्तरतर्फ हिमालय श्रृङ्खला, पर्वत श्रृङ्खला फैलिएको छ। अब म तपाईहरुलाई भारतका नदीहरूको बारेमा बताउँछु है त भाइ बहिनीहरू। जस्तो हाम्रो देश नेपालमा पनि कोशी, गण्डकी, कर्णाली नदी छन् नि, हैन? हो, त्यस्तै गरी भारतमा पनि बग्ने विभिन्न किसिमका नदीहरू छन्। अब भारतका महत्त्वपूर्ण नदीहरू कुन होला नि त भन्ने जिज्ञासा अथवा त्यस्तो प्रश्न मनमा भाइ बहिनीको मनमा आउँछ नि, हैन त? आएको होला नि। भारतमा बग्ने नदीहरूको बारेमा छलफल गरौँ है त। भारतमा कुन नदीहरू छन् त भन्दा, हेर्नुहोस् त, मैले भारतको नक्सामा यहाँ नदीहरू, मुख्य नदीहरू देखाएको छु। मुख्य नदीहरू कुन नदी छन् त? हेर्नुहोस् त, यहाँ यो गङ्गा नाम गरेको नदी छ, यहाँनिर यसो आएको गङ्गा, यमुना नदी, नर्मदा नदी, ताप्ती नदी, गोदावरी नदी, कृष्णा नदी, कावेरी नदी, यो ब्रह्मपुत्र नदी, त्यस्तै गरेर यहाँ सतलज नदी, यस्ता धेरै नदीहरू भारतमा बग्छन्। भनेपछि मुख्य नदीहरू कुन रहेछन् त? गङ्गा नदी, यमुना नाम गरेको नदी, ब्रह्मपुत्र नाम गरेको नदी, गोदावरी नाम गरेको नदी, कृष्ण नाम गरेको नदी, नर्मदा, कावेरी, सतलज जस्ता नदीहरू भारतका महत्त्वपूर्ण नदीहरू हुन् भाइ बहिनीहरू। र यी नदीहरूले बगाएर लिएर आएको जुन पाँगो माटो थुप्रिएर बनेको जमिन छ नि, हो, त्यो जमिन चाहिँ अत्यन्तै उर्वरा हुन्छ, धेरै उब्जनी हुन्छ भाइ बहिनीहरू। त्यहाँ खेतीपाती गऱ्यो भने राम्रोसँग फल्छ, उब्जनी राम्रो हुन्छ। त्यस हुनाले यी नदीका बेसीमा, यी नदीले बनाएको मलिलो किनारी भूभागमा प्रशस्त मात्रामा खेती हुन्छ। जसरी हाम्रो पनि नदीको किनारी भागमा बनेका फाँटमा धेरै उब्जनी हुन्छ नि, थाहा छ नि भाइ बहिनीहरूलाई। हो, त्यसै गरी भारतमा बग्ने यी नदीहरूको किनारी भागको मलिलो जमिनमा पनि प्रशस्त मात्रामा धान, गहुँ, मकै जस्ता खाद्य बालीहरू, अरू नगदे बालीहरू पनि त्यहाँको पनि खेतीपाती हुन्छ। नगदे बाली भने थाहा छ नि तपाईँलाई, तरकारी भयो,
त्यस्तै गरी अब सुपारी भयो, नरिवल भयो, यस्तै अरू मेवा, केरा, कटर, लिची यस्ता किसिमका फलफुलहरू पनि हुन्छन्। यी यसरी खाद्य बाली, धान, गहुँ, मकै जस्ता खाद्य बाली अनि नगदी बालीहरू प्रशस्त मात्रामा खेतीपाती हुन्छ भारतमा। अब तपाईहरुलाई म भारतका प्रमुख सहरहरूको बारेमा बताउँछु। भारतका प्रमुख सहरहरू कुन कुन सहरहरू लान्छ? जस्तै नेपालको चाहिँ काठमाडौँ सहर, विराटनगरको सहर, पोखरा सहर, लुम्बिनीको बुटोल भने जस्तै हैन। त्यस्तै गरी भारतका प्रमुख सहरहरू, मुख्य सहरहरू कुन कुन हुन् त? भाइ बहिनीहरूले यहाँ भारतका प्रमुख सहरहरूको नाम पनि सुन्नुभएको होला। हेर्नुहोस् त, दिल्ली त राजधानी भइहाल्यो हैन। त्यस्तै गरी मुम्बई सुन्नुभएको छ, मुम्बई भारतको मुम्बई हुने सहर। त्यस्तै गरी कोलकाता सहर, जसलाई कलकत्ता पनि भन्ने गरिन्छ, हामी यहाँ कोलकाता लेखा छ। त्यस्तै गरी चेन्नई भन्ने सहर, बेङ्गलोर भन्ने सहर, त्यस्तै गरी कानपुर भन्ने सहर, भारतको कानपुर सहर, हैदराबाद सहर, अनि पुणे भन्ने सहर, त्यस्तै गरी अहमदाबाद भन्ने सहर, सुरत भन्ने सहर, यस्ता सहरहरू प्रमुख सहरहरू। यी मुख्य सहरहरू, यी बाहेक अरू पनि थुप्रै सहरहरू छन् भाइ बहिनीहरू भारतमा। यस्ता थुप्रै सहरहरू छन्। मैले यहाँ तपाईहरुलाई केही सहरको मात्रै नाम लिए। फेरि एकचोटि म त्यो सहरहरूको नाम तपाईहरुलाई बताउँछु है त, सम्झिनुहोस् है त। दिल्ली, मुम्बई, कोलकाता, चेन्नई, बेङ्गलोर, कानपुर जस्ता ठुला सहरहरू भारतमा छन्। त्यो सहरमा चाहिँ धेरै मानिसहरू बस्छन्। त्यहाँ धेरै विकास पनि भएको छ, यातायातको विकास भएको छ, शिक्षा, स्वास्थ्य, सञ्चार हरेक कुराको विकास भएको छ। भारतका ठुला सहरहरू यिनीहरू। भाइ बहिनीहरूले पनि भारतका यी मुख्य सहरहरूको नाम थाहा पाउनुपर्छ है त। अब भारतका प्रमुख धार्मिक समुदायहरू, भारतमा कुन धार्मिक समुदायका मान्छेहरू बस्छन् होला त? यो पनि मनमा आउने कुरा भयो हैन। भारतमा कुन धर्मका मान्छेहरू बस्छन् होला त भाइ बहिनीहरू? तपाईहरु अनुमान गर्न सक्नुहुन्छ? हाम्रो नेपालमा जस्तै भारतमा पनि विभिन्न धर्म मान्ने मान्छेहरू बस्नुहुन्छ। भनेपछि भारतमा कुन धर्मका मान्छेहरू बस्नुहुन्छ त भन्दा, भारतमा मुख्य गरी हिन्दूहरू हुनुहुन्छ, हिन्दू धर्म मान्ने मान्छेहरू हुनुहुन्छ, इस्लाम धर्म मान्ने मान्छेहरू बस्नुहुन्छ, बौद्ध धर्म मान्ने मान्छेहरू बस्नुहुन्छ, अनि सिख भन्ने एउटा धर्म छ, त्यो धर्म मान्ने मान्छेहरू पनि बस्नुहुन्छ, जैन धर्म मान्ने मानिसहरू पनि त्यहाँ बस्नुहुन्छ, इसाई धर्म मान्ने मानिसहरू पनि बस्नुहुन्छ, र यो बाहेक अरू थुप्रै धर्मावलम्बीहरू चाहिँ भारतमा बस्नुहुन्छ। भन्नाले भारतमा त्यो विभिन्न धर्म मान्ने मान्छेहरू, विभिन्न धार्मिक समुदायहरू हुनुहुन्छ है। हेर्नुहोस् त, यो चित्रबाट पनि तपाईलाई प्रश्न हुन्छ। यहाँ आफ्नो धर्मअनुसार, आफ्नो संस्कार अनुसार विभिन्न किसिमका पोसाकहरू लगाएकोबाट पनि तपाईले भारतमा विभिन्न धार्मिक समुदायका मानिसहरूको बसोबास छ भन्ने कुरा बुझ्नुहुन्छ। अब भारतका मानिसको प्रमुख पेशा के होला त? हाम्रो नेपालका मानिसहरूको प्रमुख पेशा के हो भाइ बहिनीहरू? भाइ बहिनीलाई थाहा छ नि, नेपालका मानिसहरूको प्रमुख पेशा भनेको कृषि हो हैन त? किनभने नेपालका धेरैभन्दा धेरै मानिसहरू कृषि पेशामा लाग्नु भएको छ। त्यसैले भारतको चाहिँ के होला त? भारतको प्रमुख पेशा के होला त? कृषि नै होला कि अरू के होला त? भाइ बहिनीहरूलाई के होला जस्तो लाग्छ? अवश्य पनि हाम्रो नेपालको जस्तै भारतका नागरिकहरूको पनि, भारतका मानिसहरूको पनि मुख्य पेशा कृषि नै हो भाइ बहिनीहरू। भारतमा पनि प्रशस्त मात्रामा कृषि पेशामा लाग्ने मान्छेहरू छन्। र कृषि मात्रै होइन, भारतमा ठुला उद्योग कल कारखानाहरू पनि छन्। ठुला उद्योगहरू छन्, ठुला कल कारखानाहरू छन्, त्यहाँ प्रशस्त मात्रामा वस्तुहरू उत्पादन हुने गर्छन्। त्यसैले भारतको मुख्य पेशा चाहिँ कृषि हो। कृषिको साथसाथै त्यहाँ ठुला उद्योगहरू पनि चलेका छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो भारतमा कृषकहरूको यो तस्बिर हो भने यो चाहिँ भारतमा भएको उद्योगहरू, ठुला उद्योगहरूको तस्बिर हो। त्यसैले भारतको मुख्य पेशा चाहिँ कृषि हो र यहाँ उद्योगहरू पनि छन् भन्ने कुरा, उद्योगहरूको पनि विकास भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब भारतको व्यापार भन्नाले भारतको व्यापारको कुरा गर्दा अब हामीले भारत र नेपालको व्यापारको मात्रै कुरा गरौँ।
अब भारतको व्यापारको कुरा गर्दा त भारतले संसारका विभिन्न देशहरूमा आफ्नो देशमा बनेका सामानहरू पठाउँछ, बेच्छ। हामीले पनि भारतबाट धेरै चिजहरू, वस्तुहरू, सामानहरू किन्छौँ, हैन? हो, त्यसै गरी भारतमा पनि अरू देशबाट पनि सामान जान्छ अथवा भारतले अरू देशबाट पनि सामान किन्छ। तर अहिले चाहिँ हामी भारत र नेपालको व्यापारको बारेमा मात्रै हामी कुरा गर्छौँ। अब भारतको व्यापारको कुरा गर्दाखेरि भारतले संसारका अरू विभिन्न देशहरूमा चाहिँ समुद्रमा पानी जहाजबाट सामानहरू पठाउँछ। हेर्नुहोस् त, एउटा यहाँ स्लाइडमा तपाईँलाई मैले देखाइरहेको छु। यहाँ पानी जहाजमा सामान टन्न भरिएको छ र यो पानी जहाजबाट चाहिँ अरू देशहरूमा सामान पठाइन्छ। त्यसैले भारतको व्यापार एकदमै ठुलो छ, किनभने भारतलाई तीनतिरबाट समुद्रले घेरेको छ नि। अघि नै मैले तपाईँलाई भारतको सिमानाको बारेमा बताइसकेको छु नि। भारतको पूर्वपट्टि बङ्गालको खाडी छ, अनि दक्षिणपट्टि हिन्द महासागर छ, अनि पश्चिमपट्टि अरब सागर छ। भन्नाले वरिपरि भारतको तीनतिर समुद्रले घेरेको छ, जसले गर्दाखेरि भारतमा चाहिँ बन्दरगाहहरू छन्। बन्दरगाह भने के भाइ बहिनीहरूलाई थाहा छ? समुद्रको किनारी भागमा जहाँ चाहिँ व्यापार व्यवसाय गर्नको लागि जहाजहरूको सुविधा हुन्छ, पानी जहाजहरू रोक्ने, अड्याउने, सामानहरू राख्ने, पठाउने ठाउँ जसलाई हामी बन्दरगाह भन्छौँ। हेर्नुहोस् त, यो बन्दरगाह हो। यहाँनिर जहाज लिएर आयो र यहाँबाट जहाजमा सामानहरू लाने, ल्याउने, आफ्नो देशमा उत्पादन भएको सामान अरू देशमा पठाउनु पर्यो भने पानी जहाजमा राखेर पठाउने, अरू देशबाट ल्याएको सामान चाहिँ यहाँ भित्र्याउने, यस्तो ठाउँलाई हामी बन्दरगाह भन्छौँ। र भारतमा प्रशस्त मात्रामा धेरै बन्दरगाहहरू भएको हुनाले यहाँको व्यापार पनि एकदमै राम्रो छ। अब भारतीयहरूको मुख्य खानाको कुरा, भारतीयहरू के खान्छन् होला त? जस्तो हामी के खान्छौँ भाइ बहिनीहरू? हाम्रो नेपालीको मुख्य खाना के हो? हाम्रो नेपालीको मुख्य खाना दाल भात तरकारी हो, होइन? ढिँडो रोटी पनि खान्छौँ हामी, होइन त? बिहान बेलुका हामीले के खान्छौँ त? भाइ बहिनीहरू के खानुहुन्छ? धेरै जस्तो बिहान र बेलुका तपाईँहरूले के खानुहुन्छ? बिहानको खाना र बेलुकाको खानामा के खानुहुन्छ? भात खानुहुन्छ कि रोटी खानुहुन्छ कि ढिँडो खानुहुन्छ कि के खानुहुन्छ? हो, अवश्य पनि हामी नेपालीले खाने दाल भात तरकारी ढिँडो रोटी यस्तै हो हामीले खाने, होइन त? अब भारतीयहरूले चाहिँ के खान्छन् होला त? भाइ बहिनीहरूलाई के लाग्छ? भारतीयहरूको खाना पनि हाम्रो जस्तै नै हो। यहाँको मुख्य खाना, यहाँ पनि भात खान्छन्, रोटी खान्छन्, दाल खान्छन्, तरकारी खान्छन् भाइ बहिनीहरू, यस्तै हो खाना। हेर्नुहोस् त, नेपालीहरूको खानासँग धेरै हिसाबले मिल्छ। हेर्नुहोस् त, यो भात पनि खान्छन्, रोटी पनि खान्छन्, तरकारीहरू खान्छन्, दही दाल यस्तै कुराहरू भारतीयहरूको खाना पनि त्यस्तै हो भाइ बहिनीहरू। अब भारतको मुख्य चाडपर्व, भारतका मानिसहरूको मुख्य चाडपर्व के होला त? कुन कुन चाडपर्व मान्छन् त? जस्तो हामी दसैँ तिहार मनाउँछौँ, होइन? शिवरात्रि, होली, बौद्ध शुक्ल पूर्णिमा हामी मनाउँछौँ, होइन? माघी, यस्तै विभिन्न लोसारहरू, विभिन्न चाडपर्वहरू हाम्रो विभिन्न धर्म संस्कृति अनुसारका चाडबाडहरू मनाउँछौँ नि हामी। हो, त्यसै गरी भारतको मुख्य चाडपर्व के होला त भन्दा भारतमा पनि दुर्गा पूजा भव्य रूपमा ठुलो चाडको रूपमा मनाइन्छ भाइ बहिनीहरू। त्यसै गरी राखी बाँध्ने, होली, दिवाली, ईद, क्रिसमस, गणपत जस्ता चाडहरू चाहिँ भारतमा मनाइन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो दुर्गा पूजा, यो स्लाइडमा दुर्गा पूजाको स्लाइड देखाएको छु मैले। यो राखी बाँध्ने, जुन दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने, अनि त्यसै गरी होली खेलेको यो, त्यस्तै गरी यो चाहिँ ईदको, अनि त्यसै गरी यो क्रिसमस मनाएको। हेर्नुहोस् त, यस्तै गरी विभिन्न किसिमका चाडबाडहरू भारतमा पनि मनाइदो रहेछ। भनेपछि हामीले भारतको चाडबाडको पनि कुराहरू बुझ्यौँ, होइन त भाइ बहिनीहरू? अब त्यसपछि मैले अघि नै भनेको थिएँ नि, अब तपाईँलाई नेपाल र भारतको व्यापारको बारेमा कुरा गर्छु भनेर। नेपाल र भारतको व्यापारको बारेमा कुरा गर्दा नेपालले भारतबाट धेरै सामानहरू आयात गर्दछ। आयात भने के भाइ बहिनीहरू थाहा छ? आयात भनेको नेपालले भारतसँग किनेर ल्याउने सामानहरू, अनि निर्यात भनेको चाहिँ नेपालबाट भारतमा बेचिने सामग्रीहरू अथवा नेपालबाट भारतमा जाने सामग्रीलाई, पठाइने सामग्रीलाई हामी निर्यात भन्छौँ। भारतबाट नेपालमा ल्याइने सामग्रीलाई आयात गरे भन्छौँ। आयात र निर्यात भनेको त्यो। भनेपछि अब भारतबाट हामी के सामान किन्दा रहेछौँ त, अथवा के सामान आयात गर्दा रहेछौँ त भनेर हेरौँ है त। के गर्छौँ थाहा छ त भाइ बहिनीहरू?
हेर्नुहोस् त, हामी भारतबाट लत्ता कपडा भनेको लुगाफाटाहरू किन्छौँ। धेरै लुगाफाटाहरू भारतबाट नेपालमा आउँछन्। त्यस्तै निर्माण सामग्रीहरू, जस्तै घर बनाउनु पर्यो, ठुल्ठुला कल कारखानाहरू बनाउनु पर्यो, पुल बनाउनु पर्यो, त्यस्तै निर्माण सामग्रीहरू हामी भारतबाट ल्याउँछौँ। त्यस्तै खाद्य सामग्री भनेको खानेकुराहरू पनि हामी भारतबाट ल्याउँछौँ। पेट्रोलियम पदार्थ पनि भारतबाट ल्याउँछौँ। पेट्रोलियम पदार्थ भनेको पेट्रोल भयो, डिजेल भयो, मट्टीतेल भयो, हामीले भात पकाउने ग्यास भयो, यो सबै पेट्रोलियम पदार्थ भनिन्छ, त्यो पनि हामी भारतबाट ल्याउँछौँ। त्यस्तै गरी कल पूर्जा मेसिनहरू, यन्त्र औजारहरू, उपकरणहरू हामी भारतबाट ल्याउँछौँ। सवारी साधनहरू जस्तै साइकल, मोटरसाइकल, कार, ट्याक्सी, बस है, यस्ता कुराहरू पनि हामी सवारी साधन पनि भारतबाट ल्याउँछौँ। भन्नाले भारतबाट हामी धेरै आयात गर्छौँ, धेरै कुराहरू ल्याउँछौँ। र भने हामी निर्यात पनि गर्छौँ। भारतलाई हामी के निर्यात गर्छौँ त भन्दा वनस्पति घिउ, तामाको तार, जडीबुटी, मह, कच्चा पदार्थ जस्ता वस्तुहरू हामी निर्यात गर्छौँ। तर भाइ बहिनीहरू, हामीले आयात भन्दा निर्यात चाहिँ अलिक कम गर्छौँ। आयात हामीले बढी गरिराखेका छौँ है। भन्नाले भारतबाट हामी धेरै सामानहरू ल्याउँछौँ र थोरै मात्रै हामी पठाउँछौँ। अब यसको लागि हामीले के गर्नुपर्छ त, हाम्रो नेपालबाट पनि बढीभन्दा बढी वस्तु हामीले भारतमा पठाउन सक्यौँ भने अनि भारतको पनि पैसा हामीलाई आउँछ। नत्र भने भारतबाट मात्रै हामीले सामान ल्याउने भयो भने नेपालको पैसा धेरै भारतमा जान्छ, व्यापार घाटा हुन्छ, होइन त? यो पनि तपाईँहरूले बुझ्नुभयो। अब म तपाईँहरूलाई नेपाल र भारतको सम्बन्धको बारेमा बताउँछु भाइ बहिनीहरू। हाम्रो नेपाल र भारतको सम्बन्ध कस्तो होला त? र भन्नुहोस् त भाइ बहिनीहरू, नेपाल र भारत त एउटा छिमेकी देश हो नि। छिमेकी देशको सम्बन्ध कस्तो हुनुपर्छ? जस्तै हाम्रो गाउँघरमा हाम्रो छिमेकीको र हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ? एकदम घनिष्ठ सम्बन्ध हुनुपर्छ नि, होइन? एकदम राम्रो सम्बन्ध हुनुपर्छ, मेलमिलापको सम्बन्ध हुनुपर्छ। एउटालाई समस्या पर्दा अर्कोले सहयोग गर्ने, अर्कोको दुःख सुखमा साथ दिने, त्यस्तो किसिमको सम्बन्ध हुनुपर्छ नि, होइन त? हो। त्यसै गरी देशको सम्बन्ध पनि राम्रो हुनुपर्छ। त्यसो हो भने नेपाल र भारतको सम्बन्ध कस्तो छ त? हाम्रो देश नेपाल र भारतको सम्बन्ध कस्तो होला त भाइ बहिनीहरू? हाम्रो नेपाल र भारतको सम्बन्ध धेरै पहिलादेखि, पौराणिक कालदेखि, धेरै अगाडिदेखि नै राम्रो सम्बन्ध छ भाइ बहिनीहरू। घनिष्ठ सम्बन्ध छ, एकदम घनिष्ठ सम्बन्ध छ। अघि नै तपाईँले आयात निर्यातबाट थाहा पाउनुभयो। हामीलाई चाहिएको चिजहरू हामी त्यहाँबाट ल्याउँछौँ, हामी उहाँ भारतलाई चाहिएको चिज हामी यहाँबाट पठाउँछौँ। त्यस हुनाले भारत र हाम्रो नेपालको सम्बन्ध एकदम घनिष्ठ सम्बन्ध छ। त्यो सम्बन्ध आजदेखि होइन, धेरै पहिलादेखि नै भारत र नेपालको सम्बन्ध एकदम राम्रो छ। मानिसहरूको रहनसहन किन त भन्दा भारतका मानिसहरूको रहनसहन धेरै मात्रामा नेपालीसँग मिल्छ। हेर्नुहोस् त, भारतका मानिसहरूको रहनसहन भनेको खानपान, धर्म, संस्कृति, विभिन्न किसिमको रीतिरिवाज, धेरै कुराहरू मिल्छ। अघि नै हामीले भन्दै गयौँ नि, खानेकुरा पनि हामीसँग मिलिया छ, धर्महरू पनि मिलिया छ, होइन? यस्तै धेरै कुराहरू मिलिया छ। त्यस हुनाले नेपाल र भारतका मानिसहरूसँग व्यवहारहरू, सम्बन्धहरू, रहनसहनहरू धेरै कुरा मिलेको हुनाले त्यो नेपाल र भारतको बिचको सम्बन्ध चाहिँ घनिष्ठ भइराखेको छ। किनभने भारत नेपालको एउटा असल छिमेकी राष्ट्र हो। भनेपछि भारत नेपालको असल छिमेकी राष्ट्र हो, नेपाल भारतको असल छिमेकी राष्ट्र हो। यसरी दुई देश बीचमा असल छिमेकी राष्ट्रको रूपमा हामी रहेका छौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ल त भाइ बहिनीहरू, मैले तपाईँलाई भारतको बारेमा धेरै कुरा बताएँ, होइन? भारतको क्षेत्रफलको बारेमा, सिमानाको बारेमा, खानेकुराको बारेमा, चाडपर्वहरूको बारेमा, भारतका नदीहरूका प्रमुख नदीहरूको बारेमा, धर्मको बारेमा, राजधानीको बारेमा, त्यहाँका मुद्राहरूको बारेमा, भाषाको बारेमा, पेसाको बारेमा धेरै कुरा बताएँ। अब तपाईँहरूले के सम्झिनु भएको छ त? म एकचोटि तपाईँहरूलाई परीक्षा लिन्छु है त, परीक्षा नै भनौँ। ल हेर्नुहोस्, मैले यहाँ लिस्ट बनाएको छु, तपाईँहरूको यहाँ किताबमा अभ्यासमा पनि छ यो। अब तपाईँहरूले सम्झिनुहोस् त। ल, भारतको क्षेत्रफल कति छ? ल सम्झिनुहोस्। अघि न मैले भनेको आएर सम्झिनुहोस् त। भारतको क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर छ, होइन त? हो, तपाईँहरूको किताबमा पनि यो दिएको छ। अब भारतको खानेकुरा भात, रोटी, दाल, तरकारी मुख्य खानेकुरा हो। अब सिमानातिर जाउँ। भारतको सिमानामा उत्तरतिर कुन देशसँग सिमाना जोडिएको छ? चीन, नेपाल र भुटान। दक्षिणतिर श्रीलङ्का र हिन्द महासागर।
पूर्वतिर बङ्गलादेश, पश्चिममा पाकिस्तानसँग सिमाना जोडिएको छ, होइन त? त्यस्तै अब चाडपर्व भारतमा कुन कुन चाडपर्व मनाइन्छ भन्दा दुर्गा पूजा, राखी, होली, दिवाली, ईद, क्रिसमस, गणपत जस्ता चाडहरू मनाइन्छ, होइन त? अब नदीहरूको कुरा गरौँ। भारतमा बग्ने मुख्य नदीहरूको नाम सम्झिनुहोस् त भाइ बहिनीहरू। अघि मैले भनेको थिएँ नि के भनेको थियो, सम्झिनुहोस् त। अवश्य पनि तपाईँले 2-4वटा नदीहरूको नाम सम्झिनु भयो होला। गङ्गा सम्झिनु भयो, यमुना सम्झिनु भयो, ब्रह्मपुत्र नाम गरेको नदी सम्झिनु भयो, गोदावरी, कृष्ण, नर्मदा, कावेरी, सतलज, यी भारतका प्रमुख नदीहरू हुन्। अब धर्म, भारतमा कुन कुन धर्म मान्ने मानिसहरू बस्नुहुन्छ सम्झिनुहोस् त। हो, हिन्दू, मुस्लिम, बौद्ध, सिख, जैन र इसाई धर्म मान्ने मानिसहरू बस्नुहुन्छ। त्यस्तै भारतको राजधानी कहाँ हो भाइ बहिनीहरू? हो, अवश्य तपाईँले ठिक सम्झिनु भयो होला, भारतको राजधानी नयाँ दिल्ली हो। त्यस्तै गरी भारतको मुद्रालाई के भनिन्छ यो पनि तपाईँले सम्झिनु होला। नेपालको मुद्रालाई रुपियाँ भनिन्छ भने भारतको मुद्रालाई रुपैयाँ भनिन्छ, होइन त? हो, यो अघि नै भनिसकेको छ। त्यस्तै गरी भारतमा कुन कुन भाषा बोलिन्छ? मुख्य राष्ट्रभाषा भन्दा हिन्दी र अङ्ग्रेजी हो, होइन? हो, त्यसै गरी भारतका मानिसहरूको मुख्य पेसा कुन हो त? नेपालको जस्तै कृषि हो। ल भाइ बहिनीहरू, अब तपाईँहरूले यसै गरी यहाँ पाठमा दिएका अभ्यासहरू गरेर आफ्ना शिक्षकलाई देखाउनुहोस् र साथीभाइहरूसँग पनि तपाईँले छलफल गर्नुहोस्। र आजको कक्षा म यही अन्त गर्दछु र फेरि अर्को कक्षामा भेटौँला। आजलाई यति नै, हस्त, नमस्कार।